फेरि पनि उपस्थित भइसकेको छु सन पावर जुन एप्लिकेसन छ, बीएसएलआर जुन एप्लिकेसन छ अनि जुन फर्स्ट सोलर एप्लिकेसन छ, यिनी तीनवटैमा तपाईहरुलाई जानकारी गराउँदैछौँ कि यिनीहरू तीनवटै हैन इंडियन कम्पनीहरू छ हैन। यिनीहरू लुट्ने काम मात्र नेपालमा गरिरहेछ अनि कस्तो कस्तो समस्याहरू आइरहेछ हैन। अनि यो समस्याको हैन सोलुसन के छ हैन। अब यहाँबाट हामी बच्न कसरी सक्छौं हैन। आफ्नो पैसा फसेको छ हैन, लगाइसक्नु भएछ भने त्यसबाट हामी चाहिँ अब कसरी चाहिँ आफ्नो पैसा लिने भनेर सबै जानकारी तपाईहरुलाई म यो भिडियोमा जानकारी गराउने छु। त साथीहरु, तपाईहरु पनि मेरो भिडियोमा फर्स्ट पल्ट आउनु भएछ भने मेरो च्यानल सब्स्क्राइब अनि लाइक गर्न नबिर्सनु होला। यस्तै खाले टेक्निकल अनि इन्फर्मेटिभ भिडियोहरु तपाईहरु समक्ष म ल्याइराख्ने छु। सन पावरमा भन्ने तपाईहरु समक्ष म लिंक तलमा दिइहाल्ने छु। तर साथीहरु, तपाईहरु अहिले चाहिँ जोइन भएर मात्र बस्नुस्, किनभने अहिले चाहिँ विथड्रो चाहिँ दिइराखेको छैनन् भने तपाईहरुलाई लगानी लगाएर कुनै पनि फाइदा हुने छैन अहिले। त्यही भएर म तपाईहरुलाई अहिले चाहिँ जोइन भएर बसिराख्नुस्। पछिको दिनहरुमा अपडेट आउने छन् हैन, विथड्रोहरु आउने छन् भने तपाईहरु समक्ष अर्को पनि भिडियो बनाउने छु। अनि जति पनि लागेको हैन साथीहरु छ भने उनीहरु आफै नै बुझ्न सक्नुहुन्छ। अब हामी जान्छौँ मोबाइल स्क्रिनमा अनि तपाईहरुलाई वन बाइ वन गरेर सबै प्रक्रियाको हैन, सबै प्रकारको समस्याहरू अनि यसको सोलुसनहरू अनि के अपडेट आयो भनेर सबै जानकारीहरू तपाईहरुलाई म यो भिडियोमा जानकारी गराउने। मोबाइल स्क्रिनमा तपाईहरु मेरो साइटमा हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई भन्ने छु कि सबभन्दा पहिला हामी ग्यालरीमा यहाँ हेर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईहरुलाई प्रक्रियाहरू कुन कुन चाहिँ गल्ती हामीले गर्ने हो भने के चाहिँ आइरहेको छ भने तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। आईडी चाहिँ फ्रिज किन हुन्छ भन्दाखेरि यसले भन्छ आईडी फ्रिज चाहिँ भयो के गर्ने हुन्छ भने यसमा भनेको छ साथीहरु मल्टिपल अकाउन्ट अन सेम डिभाइस। तपाईहरु मल्टिपल अकाउन्ट हैन एउटै तपाई मोबाइलमा हैन दुई तीनवटा आईडीहरु खोलेर हैन नम्बरबाट अनि चलाउनु हुन्छ भने तपाईहरुको आईडी चाहिँ फ्रिज हुनेछन्। यस्तो चाहिँ सन पावर एपको जुन कस्टमर सर्भिस छ तिनीहरुले भनेको छन् हैन। विथड्रो गर्न चाहनुहुन्छ त्यतिबेला चाहिँ तपाईहरु एड गर्नुहुन्छ आफ्नो अकाउन्ट हैन, वालेट अकाउन्ट एड गर्नुहुन्छ भने तपाईहरु +977 चाहिँ एड गर्न चाहिँ नबिर्सिनु होला, किनभने त्यो कारणले पनि तपाईहरुको पनि रिजेक्ट गर्ने गरिन्छ। यस्तो चाहिँ कस्टमर सर्भिसले सन पावरको अफिसियल एपमा लेखिएको हैन। कमेन्टहरुमा हामी सन पावर एप्लिकेसन चाहिँ कति दिनसम्म चल्ने हो भन्दाखेरि तपाईहरुलाई कति दिनसम्म चल्ने हो सर भनेर यहाँ चाहिँ जुन सन पावरको जुन एकाउन्टेन्ट छ हैन, तपाईहरुको जुन अफिसियल एजेन्टहरु छन् उनीहरुले चाहिँ भनेको छ 2027 सम्म चल्छ भनेर। तर साथीहरु, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ 2-3 महिना पनि भएको छैन। अहिले चाहिँ फ्रडगिरी चाहिँ सुरु भएको छ, विथड्रो चाहिँ सबैको बन्द हुनु भएको छ। अब चाहिँ यो मात्र सन पावर नभएर हैन फर्स्ट सोलरमा पनि अनि जुन पनि बीएसएलआर छ त्यसमा पनि चाहिँ सबैको चाहिँ हैन ग्रुपहरु हैन प्राइभेट गरिदिएको छ, ओन्ली एडमिन गरिदिएको छ। अनि उनीहरु चाहिँ विथड्रो चाहिँ सबैले चाहिँ बन्द गरिएको छ। उनीहरु चाहिँ भनिरहेछ ग्रुपमा भने तपाईहरुलाई हेराउने छ, उनीहरु भनिरहेछ कि हामी अपडेट गर्दैछौँ हैन, बैंकिङ सिस्टम फास्ट गर्दैछौँ, यो गर्दैछौँ त्यो गर्दैछौँ। त्यसको प्रलोभनमा दिँदै हामीहरुलाई ठगिने काम अहिले चाहिँ गरिराखेको। अनि साथीहरु, तपाईहरु जति बेला पनि यो एप्लिकेसन खोल्नुहुन्छ अनि चाहिँ यहाँ आउने छन् अनि नेपालबाट हैन 50,000 मान्छेहरु यसमा चाहिँ जोइन हुनु भइसकेको छ। अनि उनीहरुले चाहिँ जति पनि अहिले चाहिँ जोइन हुनु भइरहेको छ उनीहरु भने उनीहरुलाई 50 रुपैयाँ चाहिँ फ्रीमा दिइराख्नु भएछ भनेर यसलाई भनेको छ। साँच्चीमा दिइराखेको छ भने मैले चाहिँ हेरेको छु हैन। एकजनालाई मैले साथीमा अहिले चाहिँ अकाउन्ट क्रेडिट गरिदियो अनि हेर्यो भने 50 रुपैयाँ त्यसमा बढी गरेर आएको थियो भनेर। त्यो खाले प्रब्लम किन आउँछ यहाँ लेखेको छ फलो द रुल्स अफ द प्लेटफर्म डु नट ह्याभ द कनेक्टिङ अ मर्क्युलस भनेको। यस्तो खाले प्रब्लम किन आउँछ भन्दाखेरि तपाईहरु चाहिँ गलत पासवर्डहरु दिनुहुन्छ 2-3 पल्ट हैन अनि यस्तो खाले प्रब्लमहरु आउन सक्ने छन्। अब यस्तो खाले प्रब्लम आउनु कसरी तपाईहरु सोल्भ गर्नुहुन्छ भनेर तपाईहरु सिधा कस्टमर सर्भिसलाई हैन कन्ट्याक्ट गर्नु। कस्टमर सर्भिस कसरी कन्ट्याक्ट गर्ने भने तपाईहरुलाई अगाडि यहाँ लेखेको छ यो पेमेन्ट हैन। साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ 48 आवरमा तपाईहरुको पेमेन्ट चाहिँ आउने छन् हैन। अब म्याक्सिमम चाहिँ पहिला थियो यहाँ 300 भन्दा तपाईहरु कम पनि हैन 300 रुपैयाँ भन्दा बढी जति पनि तपाईहरु विथड्रो गर्न सक्नुहुन्छ हैन आफ्नो अकाउन्टमा। अनि 8% चाहिँ चार्ज काटिने थियो अनि चाहिँ विथड्रो जति बेला पनि हामी गर्न सक्ने छौं। अनि यहाँ लेखेको छ साथीहरु यहाँ लेखेको छ द पेमेन्ट च्यानल इज अन्डर मेन्टेनेन्स प्लिज कन्ट्याक्ट कस्टमर सर्भिस फर प्रोसेसिङ। यस्तो खाले तपाईहरुलाई पनि आइराख्नु भएछ भने तपाईहरुले यो बुझ्निहाल्नुस् कि तपाईको च्यानल चाहिँ तपाईको जुन अकाउन्ट चाहिँ फ्रिज गरिदिनु भएछ जुन हाम्रो सन पावरको एजेन्टहरुले हैन। किन गरेको छ भने तपाईहरुलाई रिजन सोध्नको लागि तपाईहरु कन्ट्याक्ट गर्नुस्। तर उनीहरु भन्दैन मैले धेरै नै ट्राई गर्दै मेरो पनि यस्तै गरिदिएको। सन पावरबाट मैले अफिसियली भनिरहेको छु मैले त्यसमा अलि बढी टाइम दिएको भएकोले यहाँ चाहिँ धेरै नै फेल्ड हुने चान्सेसहरु आइरहेको छ अहिले हैन। अनि पेन्डिङमा हैन 2-3 दिनदेखि पेन्डिङमा रहेको छ हैन। मैले मेरो चाहिँ धेरै नै अकाउन्टहरु मैले अरूलाई जना सिकाएर हैन
खोलाएको छु भने उनीहरूको चाहिँ पेन्डिङमा नै पेन्डिङमा छ। मेरो त अब झन् फ्रिज भइसकेको छ साथीहरू। तपाईँहरूलाई म अहिले चाहिँ आफ्नो एप्लिकेसन पनि ओपन गरेर तपाईँहरू समक्षमा पुरै खोलेर कुराहरू यहाँ गरिनेछ। साथी यहाँ के भनेको छ गाइज सन पावर एपले चाहिँ पेमेन्ट दिन छोडेको छ र होइन छोडेको छ र हजुर पेन्डिङमै छ त के भन्ने होला अब भनेको सोधेको छ होइन। अनि साथीहरू यहाँ चाहिँ तपाईँहरू फोटो पनि उसले सेयर गरेको छ पेन्डिङमा नै छ भनेर 2-3 दिन भइसक्यो होइन साथीहरू। अहिले चाहिँ पेन्डिङमा नै पेन्डिङ 26 को नै यसले गरेको थियो त अहिलेसम्म आएको छैन। त्यो भने यो चाहिँ अब लुट्ने हो कि के गर्ने हो हामी पछि जानकारी गराउँछौँ। अनि अहिले चाहिँ तपाईँहरू इन्भेस्ट नगर्नुहोस् होइन आफ्नो पैसा जोगाउनुहोस् अनि लगाइसक्नु भएछ भने तपाईँहरू वेट गर्नुहोस् होइन। पैसा चाहिँ त्यहाँ राखेर केही हुँदैन, तपाईँहरू इन्भेस्ट गरिराख्नुहोस्। त्यो पैसा अब निस्किने त छैन, त्यही हेर्न सक्नुहुन्छ। मैले चाहिँ सन पावर एप्लिकेसन मेरो मोबाइलमा छँदैछन् अनि हामी यसमा टच गर्नेछौँ। टच गर्न बित्तिकै यस्तो खाले ओपन भएर आउँछन्। ओपन हुन बित्तिकै साथीहरू तपाईँहरू पनि यो हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई म पछि भनेको थियो तपाईँहरू चाहिँ कस्टमर सर्भिसलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने तपाईँहरू यहाँ सर्भिस भनेर लेखेको छ। यहाँ हामी सर्भिसमा टच गर्ने हो। ओपन भएर आयो भने साथीहरू होइन यहाँ लेखेको छ यहाँ हेल्पमा होइन साथीहरू। तपाईँहरू सिधा चाहिँ यहाँ वाट्सएपमा टच गर्नुहोस् न त यहाँ टेलिग्राममा टच गर्नुहोस् न त चाहिँ यहाँ ग्रुप भन्ने छ यहाँ ग्रुपमा हामी वाट्सएप ग्रुपमा टच गर्नेछौँ। अब तलको चाहिँ यहाँ तपाईँहरू टच गर्नुहुन्छ भने यहाँ वाट्सएप ग्रुपमा तपाईँहरू जान सक्नुहुन्छ। अनि पर्सनली तपाईँहरू कुरा गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ वाट्सएप ग्रुपमा टच गर्नेछु। यहाँ चाहिँ जसरी म यहाँ टच गरिदिएँ साथीहरू होइन यहाँ चाहिँ म टच गरिदिएँ अनि टच गर्ने बित्तिकै तपाईँहरू चाहिँ वाट्सएपमा लग्ने छन्। अनि लगिसकेपछि त्यो चाहिँ तपाईँहरू चाहिँ जुन वाट्सएपको कस्टमर छ अफिसियल त्यसमा चाहिँ तपाईँहरू गइहाल्नुहुन्छ। अनि यसलाई चाहिँ तपाईँहरू केही सोध्नुहुन्छ होइन मेरो अकाउन्टमा किन यस्तो भयो होइन यस्तो सबै प्रक्रियाको पनि तपाईँहरू यहाँबाट जानकारी लिनु। रिफरमा साथीहरू मेरो चाहिँ तपाईँहरू यहाँ सक्नुहुन्छ 164वटा रिफर छ होइन। 3 लाखभन्दा बढी हामी यहाँ इन्भेस्ट गरिसकेको छ मेरो टिम मेम्बरहरूले होइन। मलाई चाहिँ यति कमिसन आएको छ होइन। मेरो टुडे कमिसन यति छ 2130 रुपियाँ छ भन्दाखेरि अनि मेरो मेम्बरहरू यति छन्। अब साथीहरू यति भएर मलाई थाहा हुँदैन किनभने हाम्रो जति पनि आइडी छ कसरी फ्रिज हुन्छ भने मलाई सबै कुरो थाहा छ। मैले कुनै पनि गल्ती गरेको छैन, तपाईँहरूले पनि गल्ती गर्नुभएको छैन होला। जति पनि ठुलो युजरहरू छन् उनीहरूको आइडी चाहिँ फ्रिज गर्नुभएको छ होइन। मैले जति पनि युट्युबरहरूलाई हेरेको थिएँ होइन अरूलाई पनि म हेर्छु भिडियोहरू उसको पनि म भिडियो हेरेको थिएँ। उसले भने तिम्रो युट्युबर हो भनेर मेरो यसमा किन यस्तो भयो भन्दाखेरि उनीहरूले भनेको तपाईँको चाहिँ जुन एकाउन्ट छ त्यो चाहिँ फ्रिज भएको छ 1 मन्थ पछि चाहिँ तपाईँहरूको अटोमेटिक चाहिँ ओपन हुनेछन्। साथीहरू मेरो चाहिँ अहिले चाहिँ 15 दिन भइसकेको छ तर अहिलेसम्म चाहिँ ओपन हुनुभएको छैन। अनि ओपन भयो भने तपाईँहरूलाई पछि म जानकारी गराउनेछौँ। अनि अब हामी जान्छौँ होइन तपाईँहरू कसरी पैसा पे गर्ने त्यो त पछिको भिडियोमा मैले जानकारी नै गराइदिएको छु होइन। यो भिडियोमा त तपाईँहरूलाई स्क्यामबाट अलर्ट हुनको लागि बच्नको लागि मैले मात्र भिडियो बनाएको छु भने साथीहरू। अब हामी एकाउन्टमा जान्छौँ। एकाउन्टमा आइसकेपछि तपाईँहरू समक्ष मेरो चाहिँ 16,000 पैसा मैले इन्भेस्ट गरिसकेको छु। अब किन गर्दैछु साथीहरू भन्ने अब हाम्रो पैसा विड्रो भइरहेको छैन होइन। अब त त्यही जुन पैसा आइरहेछ अनि त्यही म फेरि जुन लगाइदिनेछु अनि त्यसरी नै गरेर म अहिलेसम्म 16,000 जति लगाइसकेको छु। अनि फेरि पनि मेरो चाहिँ यहाँ 7,809 रुपियाँ पनि फेरि पनि आइसक्नु भयो अर्निङ गरिसकेको छु म। अनि तपाईँहरू पहिला जति पनि होइन जुन यहाँ तपाईँहरू आफ्नो एकाउन्ट एड गरिसक्नु भएछ होइन फेरि पनि अर्को सेम एकाउन्ट एड गरिराख्नु भएछ होइन विड्रो एकाउन्टमा भने तपाईँहरू यस्तो खाले प्रब्लमहरू आइराख्नु भएको छ। आइपी ब्लक लिस्ट होइन टिप्स भनेर। अब त चाहिँ यसमा चाहिँ के गर्नु भन्दाखेरि तपाईँहरू जुन पहिला एड गरिसक्नु भएछ त्यही एकाउन्ट एड गरिकन अर्को एकाउन्ट एड गर्नुहुन्छ होइन। अर्को नम्बर अर्को जिमेल आइडी होइन नाम अर्को यो ई सेवा होइन अर्को चाहिँ एड गर्नुहुन्छ भने तपाईँहरूको पक्कै पनि यो समस्या आउने किन भइरहेको छैन भन्ने मेन कुरा हाम्रो त्यही नै अहिले चलिराखेको छ। हामी अब विड्रोमा टच गर्ने साथीहरू विड्रोमा टच गर्ने बित्तिकै होइन पहिला चाहिँ हामीहरूलाई होइन 8% काटिने थियो होइन। जति पनि हामी विड्रो गर्नु त्योबाट चाहिँ 8% काटेर जुन एप्लिकेसन छ त्यो राखेको थियो होइन एजेन्टहरू राखेको थियो अनि बाँकीको चाहिँ हामीहरू एकाउन्टमा पठाउने गर्थ्यो। साथीहरू अहिले चाहिँ विड्रो फी चाहिँ यहाँ टोटली चाहिँ 0 देखाइरहेको छ। अनि मिनिमम चाहिँ पहिला थियो 300 होइन अब चाहिँ मिनिमम विड्रो एकाउन्ट चाहिँ 1000 गरिदिएको छ। अनि चाहिँ 28 आवरमा विड्रो दिने थियो होइन अब 72 आवर चाहिँ भनिरहेको छ होइन। यहाँ चाहिँ लेखेको छ 48 आवर लेखेको छ तर 72 आवर नै केहीमा गरिदिनु भएको छ। अब चाहिँ विड्रो टाइम पनि यहाँ केही मोडिफाई गरेको छ साथीहरू होइन। सन पावरले चाहिँ केही न केही मोडिफाई गरिराख्नु भएछ अहिले चाहिँ। अनि मिनिमम 1 विकमा सबैले चाहिँ
विथड्र गर्न पाउँदैनन् अनि सन पावर एप्लिकेसनलाई अलि सिम्पल हुन्छ, सजिलो हुन्छ सबैलाई पेमेन्ट गर्नको लागि। अब मलाई लाग्छ अब यो पछि चल्ने छन्, तर मलाई भित्र आत्माबाट मलाई त्यस्तो लागिरहेको छैन कि यो पछि गएर चल्नेछ भनेर। त्यसै गरी तपाईँहरू स्क्यामबाट बच्नुहोस् होइन, अरूलाई पनि बचाउनुहोस्। तर अब मैले चाहिँ विथड्र गरेर तपाईँहरूलाई हेराइदिन्छु। किन के हेराइरहेको छु मेरोमा भन्दाखेरि मैले चाहिँ आफ्नो पैसा लेखिदिएँ साथीहरू विथड्र एकाउन्टमा होइन साथीहरू, यहाँ लेखिदिएँ अनि इसाको पनि यहाँ टिका लगाइदिएछु साथीहरू। अनि चाहिँ हामी अब विथड्रमा टच गर्छौँ। विथड्रमा टच गर्न भनेको यहाँ तपाईँहरू मेन्टेनेन्स भनेर होइन अन्डर रिभ्यूमा गइसकेको छ भनेर 1 मन्थसम्मको लागि यो होइन चल्दैनन् भने यसले चाहिँ भनिसकेको छ साथीहरू। तपाईँहरू यसमा चाहिँ होइन पेमेन्ट होइन नगर्नुहोस् होइन, केही नगर्नुहोस्। अनि म तपाईँहरूलाई यसको चाहिँ अफिसियल होइन ग्रुप छ, मैले व्हाट्सएपमा जोइन गरेको छु साथीहरू, त्यसमा पनि तपाईँहरू लगिदिन्छु। अनि यसले के भनेको छ भने यहाँ अहिले मेसेज गर्नुभएको थियो, यहाँ हेर्न सक्नुहुन्छ। डियर अल प्लेटफर्म युजर, टुडे एन्ड टुमोरो BSR सोलर एन्ड फर्स्ट सोलर विल बी कम्प्लिटली क्लोज प्लेटफर्म एन्ड एप। किनभने यसले भनेको छ होइन, अब उसलाई चाहिँ होइन नराम्रो भनेको हो कि के हो त्यो थाहा भएन, तर उनीहरूलाई चाहिँ सन पावर एपले उनीहरूलाई चाहिँ नराम्रो एपले भनेको छ। इट विल कम्प्लिटली क्लोज होइन, स्टप भयो रनिङ चाहिँ आवर प्लेटफर्म मेन्टेन टु कोअपरेसन एग्रिमेन्ट विथ नेपालीज गभर्मेन्ट होइन, नेपालको गभर्मेन्टसित यो चाहिँ सन पावर एप्लिकेसन छ भने प्रोसेस गरिराखेको छ होइन। अब चाहे यो चाहिँ पछि गएर कन्टिन्यू हुनेछन्, तपाईँहरू पनि पेनिट्रेट नहुनुहोस् होइन, तपाईँहरू त्यति होइन फ्रस्ट्रेट नहुनुहोस् भनेर यसले भनेको छ। यस्तै खाले इन्फर्मेसनहरू यो चाहिँ आफ्नो ग्रुपमा दिइराखेको छ। अनि चाहिँ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ तल चाहिँ कमेन्ट चाहिँ कसैलाई चाहिँ गर्न दिइराखेको छैनन् होइन, सत्य तथ्य कुरा के छ भने कसैलाई चाहिँ भन्न दिइराखेको छैन। अब यस्तै खाले रह्यो भने तपाईँहरू होइन पैसा चाहिँ विथड्र गर्न सक्नु हुँदैन। तर पनि हामी जति पनि लागेको छु होइन, इन्भेस्ट गरिसकेको छु भने हामी वेट गरौँ, जबसम्म हामी पुरै अपडेट आउँदैनन् होइन तबसम्म हामी वेट गरौँ होइन, लागिराख्यौँ। अनि हाम्रो आफ्नो पैसा जति पनि लागेको छ त्यो चाहिँ विथड्र गर्नमा लाग्यो। तर अब चाहिँ तपाईँहरू इन्भेस्ट नगर्नुहोस् भन्ने मेरो यो पर्सनल सजेसन छ। यस्तै थियो जानकारी तपाईँहरू समक्ष होइन। राम्रो लाग्यो भने मेरो च्यानल सब्सक्राइब अनि लाइक